很高兴同各位新老朋友啊再次相聚在美丽的雪山湖畔之城博卡拉，共同迎接2024年博卡拉国际山地越野赛及博卡拉昆明国际友城联赛。首先我愿向来自中国、尼泊尔等国的运动员表示热烈欢迎，向主办和支持本次活动的甘达基省政府、博克拉市政府、尼泊尔旅游委、国家体育委、中国云南省体育局、云南省人民政府外事办公室、昆明市人民政府外事办公室、昆明市教育体育局、云南省登山户外运动协会以及博克拉市酒店行业协会、喜马拉雅协会等中尼机构团体，以及战马、雷伯特、凯乐史等中尼赞助企业，表示衷心的感谢。सरदृतुको शीतलताले मान्छेलाई आनन्दित र मनमोहक बनाउँछ भने चाहिँ 2024 नेपाल पोखरा अन्तर्राष्ट्रिय पर्वतीय क्रस कन्ट्री दौड प्रतियोगिता र पोखरा खुन्मिङ अन्तर्राष्ट्रिय मित्र शहरलाई स्वागत गर्न सुन्दर हिउँले ढाकिएको पहाड र तालले घेरिएको सहर पोखरामा मेरा सबै पुराना र नयाँ साथीहरूसँग पुनः भेट्न पाउँदा म अत्यन्त नै खुसी छु। सर्वप्रथम म चीन, नेपाल लगायतका विभिन्न देशबाट पाल्नुभएका खेलाडीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथै यस कार्यक्रमको आयोजना र समर्थन गर्नुहुने गण्डकी प्रदेश सरकार, पोखरा नगरपालिका, नेपाल पर्यटन बोर्ड, राष्ट्रिय खेलकुद परिषद, चीन युनान प्रान्त खेल ब्युरो, युनान प्रान्तीय जनता परराष्ट्र कार्यालय, खुन्मिङ सहरको परराष्ट्र कार्यालय, खुन्मिङ सहर शिक्षा र खेलकुद ब्युरो, युनान पर्वतोहल र बाह्य खेलकुद सङ्घ र पोखरा होटल सङ्घ लगायत सबै चीन नेपाल संस्थागत समूहलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। र साथसाथै वारहर्स इनर्जी भाइटामिन बेभरेज, रिवुड स्प्रिङ मिनरल वाटर प्राइभेट लिमिटेड, कैलाश लगायत नेपाल चीन प्रायोजक कम्पनीहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु।2019年10月，习近平主席对尼泊尔进行历史性国事访问，将中尼关系提升为面向发展与繁荣的世代友好的战略合作伙伴关系。近年来，两国高层保持密切的交往，就深化中尼传统友谊、扩大两国互利合作及共同关心的国际和地区问题达成广泛共识。中尼务实合作和人文交流不断取得新的可喜进展。2019सालको अक्टोबर महिनामा राष्ट्रपति सी जिनपिङज्यूले नेपालमा ऐतिहासिक राजगृह भ्रमण गर्नुभएको थियो। यस भ्रमणले चीन र नेपाल बीचको सम्बन्धलाई नयाँ उचाइमा पुर्याएको छ। दुवै देशलाई दीर्घकालीन मित्रता र समृद्धिको दिशामा अगाडि बढ्न रणनीतिक साझेदारीको नयाँ अध्यायमा प्रवेश गरेको छ। हालैका वर्षहरूमा चीन र नेपालका उच्च स्तरीय आदान प्रदानलाई कायम गरेको छ।落实中尼领导人重要共识的载体之一。去年，习近平主席在杭州第十九届亚运会开幕式欢迎晚宴上提出，要与体育促和平，体育促团结，以体育促包容，增强文明自信，坚持交流互鉴，为未来中尼体育和旅游合作进一步指明了前进方向。खेलकुद र सांस्कृतिक सहकार्य, यी दुई पक्षीय राष्ट्रपति सी जिनपिङज्यूले प्रस्ताव गर्नुभएको विश्व सभ्यताको पहललाई कार्यान्वयन गर्ने र चीन नेपालका नेताहरूको महत्त्वपूर्ण सहमतिको एक प्रमुख आधारको रूपमा काम गर्दै आएका छौँ। गत वर्ष राष्ट्रपति सी जिनपिङज्यूले हाङचौमा आयोजित 19औँ एसियाली खेलकुदको उद्घाटन समारोहमा स्वागत राति भोजमा भन्नुभएको थियो, खेलकुद मार्फत शान्ति प्रवर्धन, खेलकुद मार्फत एकता प्रवर्धन, खेलकुद मार्फत समावेशिता प्रवर्धन तथा सभ्यतामा आत्मविश्वास वृद्धि गर्ने र आपसी आदान प्रदान र सम्झनामा दृढ गर्ने यस विचारले आउँदो दिनहरूमा नेपाल र चीन बीचको खेलकुद सहकार्य अझ बढ्नेछ। 去年以来，我们先后在博克拉成功举办首届中尼友谊龙舟赛和尼泊尔博克拉国际山地越野赛，我们在兰皮尼举行了首届国际和平马拉松，我们在加德满都举办了首届贺岁杯中尼友谊足球赛，253名尼泊尔体育健儿赴华参加杭州亚运会，用体育连接友谊，用体育促进文明互鉴和交流。गत वर्षदेखि हामीले पोखरामा पहिलो चीन नेपाल मैत्री ड्रागन बोट रेस, नेपाल पोखरा अन्तर्राष्ट्रिय पर्वतीय क्रस कन्ट्री दौड प्रतियोगिताको सफल आयोजना गरेका थियौँ। साथै लुम्बिनीमा पहिलो अन्तर्राष्ट्रिय शान्ति म्याराथन, काठमाडौँमा पहिलो नयाँ वर्ष कप, चीन नेपाल मैत्री फुटबल प्रतियोगिता आयोजना गरेका थियौँ। साथै हाङचौ एसियाली खेलकुदमा 253 जना खेल प्रेमीले भाग लिन चीन पुग्नु भएको थियो। 253 जना नेपाली खेलकर्मीहरू हाङचौ एसिया खेलकुदमा भाग लिँदाखेरि यी सबै कुराहरूले खेलकुदको माध्यमबाट मित्रतालाई जोड्ने र सभ्यतासँगको आपसी आदान प्रदानलाई प्रोत्साहन गरेको छ।
2023年尼泊尔博克拉国际山地越野跑的成功举办，让更多中国人和国外友人一览安纳普尔纳群山和费瓦湖的迷人景色，以及尼泊尔人民的热情好客，生动扮演了博克拉乃至尼泊尔旅游的宣传大使。今年我们将越野赛的主题定为为共同繁荣奔跑，希望借此进一步增进两国体育、旅游等各领域的人文交流合作，拓展博克拉昆明友诚合作的内涵，促进两国的共同繁荣发展，同时也向世界、向中国展现尼泊尔迷人的风土人情，推进尼泊尔体育与旅游业的发展。2023 सालमा नेपाल पोखरा अन्तर्राष्ट्रिय पर्वतीय क्रस कन्ट्री दौडको सफल आयोजनाले अधिक चिनिया र विदेशी मित्रहरूलाई अन्नपूर्ण हिमाल र फेवातालको आकर्षक दृश्य हेर्ने अवसर भयो। नेपाली जनताको न्यानो अतिथि अनुभव गर्ने अवसर प्रदान गर्नुको साथै यस आयोजनाले पोखरा र नेपालको पर्यटनको प्रचारकको भूमिका निर्वाह गर्दछ। यस वर्ष हामीले क्रस कन्ट्री दौड प्रतियोगिताको रेसको विषयवस्तु साझा समृद्धिका लागि दौड राखेका छौँ। यसका माध्यमबाट हामी दुवै देशको खेलकुद र अन्य क्षेत्रहरूमा मानवीय आदान प्रदान र सहकार्य अझ प्रगाढ बनाउन चाहन्छौँ। साथै पोखरा र खुन्मिङ सहरको मित्र सहर सहकार्यद्वारा विस्तार गर्ने, दुवै देशको समृद्धि र विकासमा योगदान पुर्याउने आशा गर्दछौँ। यसै गरी यो अवसर नेपालका रमणीय प्राकृतिक र सांस्कृतिक दृश्यलाई विश्व सामु प्रस्तुत गर्ने र नेपालका खेलकुद र पर्यटन क्षेत्रको विकासलाई पनि प्रोत्साहन गर्ने हाम्रो उद्देश्य रहेको छ।中尼已在华共同宣布，明年为2025年尼泊尔旅游年。中方始终从战略高度和长远角度看待两国关系，愿用好共庆建交70周年这一重要时刻，同尼方加快落实习近平主席2019年访尼重要成果和两国领导人达成的重要共识，加强发展战略对接，巩固扩大务实合作，推动中尼关系不断向更高水平迈进。国之交在于民相亲，我们也愿以此次体育赛事为起点，办好各类人文交流活动，进一步拓宽中尼文化交流的桥梁，宣介推广尼泊尔旅游业，共创文化交融、民心相通的新局面，打造更为紧密的中尼命运共同体。आगामी वर्ष नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापना भएको 70 वर्ष पूरा हुनेछ। यस ऐतिहासिक अवसरमा हामीले चीन र नेपाल बीच 2025 नेपाल पर्यटन वर्षको रूपमा मनाउने निर्णय गरेका छौँ। चीन सधैँ दीर्घकालिक र रणनीतिक दृष्टिकोणबाट दुवै देशको सम्बन्धलाई हेर्दै आएको छ र यस महत्त्वपूर्ण अवसरलाई प्रभावकारी रूपमा उपयोग गर्दै हामी राष्ट्रपति सी जिनपिङ ज्यूद्वारा 2019 नेपाल भ्रमणका क्रममा प्राप्त महत्त्वपूर्ण उपलब्धिहरू र दुवै देशका नेताहरू बीचको सकारात्मक सहमति कार्यान्वयन तीव्रता दिन चाहन्छौँ। हामी दुवै देशको विकास रणनीतिहरूको समन्वय, व्यवहारिक सहकार्य सुदृढीकरण र विस्तार गर्दै नेपाल चीन सम्बन्धलाई अझ उच्च स्तरमा पुर्याउने प्रतिबद्ध छौँ। राष्ट्रहरूको सम्बन्ध जनताको मित्रतामा आधारित हुन्छ र यसैले हामी यो खेलकुद प्रतियोगितालाई प्रारम्भिक बिन्दुको रूपमा लिई विभिन्न सांस्कृतिक आदान प्रदानका कार्यक्रमहरूको आयोजना गर्ने योजना बनाएका छौँ। यसका माध्यमबाट हामी नेपाल पर्यटन क्षेत्रको प्रवर्धन गर्दै चीन र नेपाल बीचको सांस्कृतिक पुललाई थप चौडा गर्ने लक्ष्य राखेको छौँ। यस प्रयासले दुवै देशका जनता बीचको मित्रता र आपसी समझदारलाई अझ प्रगाढ बनाउँछ भन्ने हामी विश्वस्त छौँ।最后我谨祝所有参赛的选手们赛出好成绩，也希望你们通过比赛增进相互的了解，成为跨文化交流的桥梁和我们中尼间友谊的纽带。अन्त्यमा म सबै सहभागी खेलाडीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै तपाईँहरूले यस प्रतियोगितामा उत्कृष्ट नतिजाको प्राप्त गर्नुहुनेछ भन्ने कुरामा विश्वास राख्दछु। म आशा गर्दछु कि तपाईँहरूले यस प्रतियोगिताबाट आपसी समझदारी र मित्रता बढाउने अवसर प्राप्त गर्नुहुनेछ। यसबाट तपाईँहरू केवल खेलकुदमा मात्र होइन विभिन्न संस्कृतिहरूको बीच पनि आदान प्रदान गर्नुहुनेछ। धेरै धेरै धन्यवाद। सबैजना मित्रताका लागि दौडौँ। धेरै धेरै धन्यवाद।